नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसीले झापाको बिर्तामोडमा सहकारी पसल सञ्चालनमा ल्याएको छ। संस्थाद्वारा सञ्चालित यो 12औं सहकारी पसल हो। भद्रपुर रोडमा खोलिएको एनएमसी सहकारी पसलको बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटी र संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले पसलको मूल ढोकामा टाँगिएको रिबन काटेर तथा अतिथिहरूले 12वटा क्यान्डल बालेर उद्घाटन गरिएको हो। कोपसल उद्घाटन कार्यक्रममा संस्थाका सञ्चालक समिति अध्यक्ष रामचन्द्र उप्रेतीले एनएमसीको व्यावसायिक विविधीकरणबारे जानकारी गराउँदै सहकारी पसल सञ्चालनको औचित्यबारे प्रकाश पारेका थिए। अध्यक्ष उप्रेतीले एनएमसीले नाफा कमाउन सहकारी पसल खोलेको नभई सहकारीमा आबद्ध सदस्य किसानहरूले उत्पादन गरेका स्थानीय वस्तुहरू बिक्री गर्ने स्थलका रूपमा विकास गर्ने उद्देश्यले पसल सञ्चालन गरिएको जानकारी दिए। किसान सदस्यहरूले उत्पादन गरेका अर्ग्यानिक वस्तुहरू संस्थाले खरिद गरिदिने र यिनै पसलबाट उपभोक्तासम्म पुर्याउने मूल उद्देश्य राखिएको उनको भनाइ छ। समस्याहरू छन्, यो कानुनी समस्या छ, अन्डर इन्भोइसिङका समस्याहरू छन्। हामी दोहोरो लेखा राख्न सक्दैनौँ। हामीले एउटा ट्र्याक बनाउनु पर्छ। यो एउटा परिवारले चलाउने होइन, संस्थाले चलाउने हो। कर्मचारीहरूमा भरोसा गरेर चलाउने हो। हामीसँग थुप्रै खालका समस्याहरू छन्, तर असम्भव छैन। हामीले त्यही देख्यौँ 5-7 महिनाको अनुभवमा। समस्याहरू छन्, समस्याहरूलाई कम गर्दै हामी जान सक्छौँ र अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेपछि हामीले त्यसलाई विस्तार गर्न थाल्यौँ र अहिलेसम्म विभिन्न ठाउँमा हामीले यस खालका पसलहरू सुरु गरिसक्यौँ र 12औं पसलको रूपमा अहिले हामी यहाँ काम गरिरहेका छौँ। आजबाट शुभारम्भ भइरहेको छ। पसलको उद्देश्य जसरी कृषिमा हामीले धेरै नाफा हुन्छ भनेर सुरु गरे होइन, त्यसलाई हामीले आवश्यकता छ अहिले भनेर सुरु गऱ्यौँ। त्यसमा अलिअलि केही वर्ष घाटामा होला, जस्तो डेरीमा केही वर्ष घाटामा गयो, अहिले सञ्चालन खर्च धान्य हामी ठाउँमा पुगेका छौँ। तर समुदायमा सामाजिक रूपमा त्यसको भ्यालु फरक छ। त्यसै गरी कृषिमा पनि हामीले अहिले घाटा गइरहेका छौँ, केही वर्ष पछाडि त्यसले आफ्नो खर्च धान्ला, तर त्यसको सामाजिक भ्यालु हुन्छ। हामीले सहकारीले गर्नै पर्ने, आफू मात्रै धनी हुने होइन, समुदायलाई हामीले चाहिँ रूपान्तरण गर्ने हो, व्यावसायिक बनाउने हो, आधुनिकीकरणमा लैजाने हो। त्यो कामका लागि हामी जसरी कृषि गरिरहेका छौँ त्यसै गरी सहकारी पसलमा पनि नाफा धेरै हुन्छ भन्ने होइन। नाफामा पुग्न त हामीलाई अझै लामै यात्रा गर्नुपर्छ। तर यसले के गर्छ भने सदस्यहरूलाई स्वरोजगार हुनका लागि मद्दत गर्छ। हाम्रो कोसिस, हाम्रो आह्वान, हाम्रो अनुरोध छ समुदायलाई, सदस्यहरूलाई कि तपाईँ सहकारी पसलमा आउनुहोस्, हेर्नुहोस्, आफूलाई चाहिएको, आफूसँग नभएको सामान किन्नुहोस्। तर सँगसँगै के हेर्नुहोस् भने यो पसललाई मेरो हो र म यो पसललाई के बेच्न सक्छु भनेर तपाईँले धारणा बनाउनुहोस्। केही नभए तपाईँले अरूले उत्पादन, किसानले उत्पादन गरेका चौसुर, मेथी, धनिया, आलस, मसलाजन्य चिजहरू प्याकेजिङ गरेर आफ्नो ब्रान्डमा, सदस्यको ब्रान्डमा हामीलाई बेच्न सक्नुहुन्छ नि। त्यसो भयो भने यता किसानले उत्पादन गर्छन्, किसानको खरिद गरौँ, अनि यहाँ प्याकेजिङ गर्नुहोस्, ब्रान्डिङ गर्नुहोस्, हामीलाई दिनुहोस्, हामी बेच्छौँ। अनि तलसम्म सदस्यहरूमा यो एउटा मोडल मात्रै, सानो नमुना मात्रै हो। यस्ता धेरै कुराहरू हुन सक्छ। तपाईँले आफ्नो घरमा बसेर व्यावसायिक हुन सक्ने एउटा दुईटा मेसिन राखेर सानो तालिम लिएर हामीलाई चाहिने गार्मेन्टका सामानहरू दिन सक्नुहुन्छ, सानातिना सामानहरू दिन सक्नुहुन्छ, अरू चिजहरू दिन सक्नुहुन्छ। यी चिजहरूलाई पनि हामी चाहिँ यहाँ बिक्री गर्ने थलो बनाऊ, अथवा सदस्यको उत्पादन सदस्यका लागि। यो अहिले हेर्दा हामीसँग हाम्रा उत्पादन, संस्थाका उत्पादन, सदस्यका उत्पादन थोरै होला, 99% हामीले अरूका उत्पादन बेचे होला। तर क्रमशः समय बित्दै जाँदा 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष हाम्रा उत्पादनको रेसियो बढ्दै जानु पर्यो। संस्थाका उत्पादनहरूको रेसियो बढ्नु पर्यो, सदस्यका उत्पादन, स्थानीय उत्पादनहरूको रेसियो बढ्नु पर्यो र अरू बाह्य उत्पादनहरूलाई कम गर्दै जानु पर्यो। त्यस आधारमा हामीले स्थानीय उत्पादन र स्थानीय रोजगारीलाई विकास गर्नका लागि सहकारी पसल सुरु गरेका छौँ। एनएमसीका 5वटा व्यवसायहरू सुरु भइसकेका र अब केही नयाँ गर्ने योजना बनाइएको जानकारी गराउँदै अध्यक्ष उप्रेतीले संस्थाको वित्तीय अवस्थितिबारे पनि
संक्षेपमा जानकारी गराएका थिए। सो कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका नगर प्रमुख ध्रुव कुमार शिवाकोटीले बिर्तामोडलाई विषादी-रहित नगर बनाउने आफूहरूको प्रयासमा एनएमसीले ठुलो भूमिका निर्वाह गरेको बताए। एनएमसीको सहकारी पसलमा गुणस्तरीय सामग्रीहरू पाइने भएकाले उपभोक्ताले स्वास्थ्यवर्धक वस्तुहरू ढुक्क भएर खरिद गर्न पनि उनले सबैलाई आग्रह गरेका छन्। व्यापारीहरूलाई पनि यो सहकारी संस्था मार्फत धेरै जान्ने बुझ्ने र चिन्ने अवसर पनि प्रदान प्राप्त हुनेछ र मैले एनएमसी सहकारी संस्थाको बहुउद्देश्य सहकारी संस्थाको मैले वर्णन गरेर त्यो 3 दिन गर्दाखेरि पनि सायदै पुग्दैन, कमी नै हुन्छ। मैले कति वर्णन गर्ने के गर्ने। अब मैले सजिलो भाषामा भन्नुपर्दा एनएमसी सहकारी संस्थाले आमाका गर्भभित्र रहेको जुन बालक थियो त्यो बालकले पनि विषादी खाएर आमाका गर्भभित्र बाँच्नु परेको अवस्था थियो केही वर्ष अगाडिसम्म र त्यो आमाका गर्भभित्र रहेको बालकदेखि वृद्ध 100 वर्षको बुवा आमाहरूसम्मको स्वास्थ्य समेतलाई पनि ख्याल गरेको मैले आफूले महसुस गरेको छु। आज एनएमसीले शुद्ध पवित्र दूध वितरण गरेको छ, जो चाहिँ गर्भमा बच्चा बोकेर बस्नु भएकी गर्भवती महिलाले त्यो दूध एउटा चाहिँ विषादी रहित दूध खान पाएको छ र त्यो गर्भभित्र बसेको नानी आज विषादी खानाबाट वञ्चित गरेको छ। यो गर्नेमा अनुकरणीय योगदान चाहिँ यो एनएमसीले सहकारी संस्थाले गरेको छ र खास गरेर सुखी नेपाली समृद्ध नेपाल बनाउनका निमित्त जबसम्म हामी यस राज्यका जति पनि जनसमुदायहरू छन् ती जनसमुदायहरूलाई पहिला सबैभन्दा हामीले स्वास्थ्यमा केयर गरेनौँ, हेल्थमा केयर गरेनौँ भने कुनै पनि हाम्रो इम्प्लोयर होस् अथवा उद्योगपति होस्, चाहे धनी होस् चाहे गरिब होस्, उसले सालभरिमा जति उसले आर्जन गर्छ त्योभन्दा 5 डबल चाहिँ यो विषादी सेवन गरेर त्यो विषादीबाट बाँच्नका निमित्त उसको 5 डबल खर्च गर्छ भने हामी कहाँबाट समृद्ध नेपाल अनि सुखी नेपाली हुँदैनौँ। त्यसकारण समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई साकार पार्नका निमित्त नेपाल बहुउद्देश्य सहकारी संस्थाले त्यो अभियान राज्यका जनतादेखि लिएर राज्य समेतको चेतना खोल्ने काम गरेको छ। यसका निमित्त म धन्यवाद दिन चाहन्छु, किनभने आजभन्दा 5 वर्ष अगाडि यो बिर्तामोड नगरमा 65% देखि 80% विषादी चाहिँ उपभोग गरेर मानिसहरू रोगले सायदै नेपाल अधिराज्यभरिमा पहिलो यो क्यान्सर लाग्नेमा पहिलो अङ्क प्राप्त गर्ने बिर्तामोड नगरपालिका थियो। आज सायद सबैभन्दा कम्ती बिर्तामोड क्यान्सरका बिमारीहरू होलान्। यसको प्रेरणा सिङ्गो हाम्रो नगरले चाहिँ विषादी मुक्त नगर बनाउन कोसिस गरेको र यो एनएमसी चाहिँ नेपाल बहुउद्देश्य सहकारी संस्थाको अभियान र यो कञ्चनजङ्घा एफएम चाहिँ को अभियानले आज हामीहरू 65 देखि 70% विषादी हामीले उपभोग गरिराखेका थियौँ। आज हामीले 5% मा झार्न सफल भएका छौँ। सहकारी पसल उद्घाटन कार्यक्रममा बिर्तामोड वडा नम्बर 4 का वडा अध्यक्ष कुलप्रसाद सङ्ग्रौला, 87 बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठ लगायतले आफ्ना धारणा राखेका थिए। एनएमसी बिर्ता अर्जुन क्षेत्रीय कार्यालयका प्रमुख प्रकाश सुवेदीले सञ्चालन गरेको पसल उद्घाटन कार्यक्रमको अध्यक्षता संस्थाका सञ्चालक समिति सदस्य तथा क्षेत्रीय प्रमुख डम्बर बहादुर बस्नेतले गरेका थिए। एनएमसी सहकारी पसल व्यवसाय उपसमितिका सदस्य हरिभक्त बरालले कार्यक्रममा आमन्त्रित तथा सहभागीहरूलाई शाब्दिक स्वागत गरेका थिए। एनएमसी सहकारी पसलमा सबै प्रकारका सामग्री उपलब्ध हुने तथा चाडपर्व लक्षित धमाका पनि सुरु गरिएको प्रबन्धक नवीन भण्डारीले जानकारी दिएका छन्। दसैँ, तिहार र छठ पर्वलाई मध्यनजर गर्दै 1000 रुपैयाँभन्दा बढीको खरिदमा विभिन्न किसिमका उपहार कुपनहरू राखिएको जनाइएको छ।